नमस्कार कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द दर्शकवृन्द आज हामीले अलगधारमा सानो परिवर्तन गरेका छौँ यहाँहरूले प्राय राजनीतिक व्यक्तित्वहरूलाई नेताहरूलाई अलगधारमा देख्नुहुन्थ्यो तर आज हामी राजनीतिको कुरा गर्नेछौँ तर कवि र गीतकारको आँखाले वर्तमान राजनीति कस्तो देखिन्छ आज मूलत यिनै विषयमा कुराकानी गर्छौँ यसका लागि आज हामीले निम्त्याएका छौँ गीतकार तथा कवि श्रवण मुकारुङ म उहाँलाई स्वागत चाहन्छु श्रवणजी स्वागत छ कार्यक्रममा हजुर धन्यवाद नमस्कार आराम हुनुहुन्छ नि हजुर ठिकै छ अब श्रवण सरलाई यहाँसम्म बोलाइसकेपछि सबभन्दा पहिला के छ नयाँ रचना त्यसैबाट स्टार्ट गरौँ ए हजुर एउटा छोटो कविता नै म सुनाउँदा पहिलो हजुर पहिलो कविता हस् हुन्छ कविताबाट स्टार्ट गरौँ नयाँ रचना हो हजुर हजुर म यो मेरो नयाँ नै हो यो कविता छोटो कविता पहिले म यहाँ सुनाऊ मैले सुनाउने कविताको शीर्षक रहेको छ ससाना शब्दहरूसित जब म एउटा छरितो कविता लेख्न बस्छु र सजिला साधारण शब्दहरूसित खेल्न थाल्छु अचानक ठुलो शब्द आइदिन्छ महाकाव्य र मेरो सानो कविताको घडेरी हल्लाइदिन्छ जब मसिना घरहरूबीच जबरजस्ती उभिन्छ भीमकाय कम्प्लेक्स तब त्यति धेरै ती घरहरू कता हराउँछन् ती झुप्राहरूमाथि हिजोसम्म फरफराइरहेका लुङ्दर र ध्वजा पतकाहरू जो मेरा कविताका गहिरा बिम्बहरू थिए आफ्नै दुःख बुझाउन रुपीको हुल जस्ता चर्को स्वरमा बाजिरहेका ती झुप्रोका मानिसहरू कता गए जसका मसिना सपना मेरा कविताका प्राण थिए म फेरि तिनलाई ससाना शब्दमा खोज्न थाल्छु यो एकान्तमा झन् ठुला शब्दहरूको उपस्थिति प्रीतिकर छैन मलाई जब म ससाना ताराहरूसित बात मारिरहेको हुन्छु आइदिन्छ शब्द सूर्य तब मैले यो बार्दली छोड्नुपर्छ सिमसिम पानी त मनपर्छ मलाई तर झरी बर्सन थालेपछि मैले यो खेतको डिल छोड्नुपर्छ ठुलो भुइँचालो ठुलो बाढी पहिरो ठुलो महामारी यी त अकल्पनीय हुन् तर एउटा साधारण कविले यी सब बेहोर्नुपर्छ अहो हिजो अमेरिका जर्मन रुस बेलायत जापान आउँदा कस्तो शास्ति भोग्नु पर्यो होला ससाना मुलुकहरूले अचानक आइपुगेको अरिङ्गालसित आफ्नै गुणमा जुझिरहेका माउरी हेर्दै म कल्पिन्छु हामी बीच कुशल मङ्गलै धेरै पछि भेट भयो कि अघि मात्रै सम्झेको थिएँ जस्ता ससाना आत्मीय कति कुरा भइरहेका बेला जब आइदिन्छ ठुलो मान्छे सभास्थलमा हामी अचानक सम्वादहीन भइदिन्छौँ अपरिचित झैँ अफसोस हामीले एकहोरो सुन्नुपर्छ उपदेश गणतन्त्रको अफसोस हामीले एकहोरो सुन्नुपर्छ उपदेश गणतन्त्रको गणतन्त्र आफैमा यति ठुलो शब्द हो हामी निस्लोट भइदिन्छौँ किनभने हामीसित यसको ठिक विकल्प छैन तर तिमी त्यस्तो ठुलो शब्द होइनौ मेरा लागि यद्यपि प्रेम ठुलो कुरा हो त्यसैले तिम्रो अनुपस्थितिमा म झन् कविता लेख्छु छरितो कविता धन्यवाद कति राम्रो कविहरू वास्तवमै भावुक प्रवृत्तिका हुन्छन् भन्छन् होइन अब श्रवण सर पनि भावुक नै हुनुहुन्छ र अब एक हिसाबले अहिले वर्तमान राजनीतिलाई अलिकति तपाईँले यसमा पनि व्यङ्ग्य गर्नुभएको छ कविको आँखाले हेर्दाखेरि अहिले वर्तमान राजनीति कता गइरहेको अनुभव गर्नुहुन्छ अहिले
अब राजनीतिलाई गहिरो ढङ्गले विश्लेषण गर्ने क्षमता त ममा नहोला. मेरो एउटा आम जनताको धारणा जस्तै मेरो धारणा होला. म राजनीति शास्त्री पनि भइन. हजुरले भनिहाल्नु भयो एउटा कविको आँखामा कस्तो होला भनेर सोध्नुभयो. मैले त्यही ठाउँबाट मैले हेर्दा कविहरूले चाहिँ एकदमै बेटर देन बेस्ट खोज्छौँ. हाम्रो हामीले चाहिँ कल्पना त धेरै गर्छौँ, यस्तो सुन्दर हुन्छ होला. झन्डै झन्डै 62-63 परिवर्तनपछि चाहिने जस्तो हामीले के सोच्यौँ भने यो समयमा यो यति अब झन्डै यो 2 दशक पार गरिसक्दा नेपाल निकै अगाडि गइसक्छ होला. त्यो चेतनाको दृष्टिले, भौतिक उन्नतिको दृष्टिले, राजनैतिक संस्कार वा संस्कृतिको दृष्टिले धेरै अगाडि गइसक्छ र जनताको जीवनस्तर धेरै माथि उठिसक्छ. एउटा लोकतान्त्रिक अभ्यासको संस्कृति चाहिँ निकै विशिष्ट भइसक्छ भन्ने चाहिँ नै कल्पना हामीले गरेका थियौँ. मैले पनि गर्ने भइहालेँ. हामी कविहरू अलिकति भावुक भन्छौँ, हामीमा अलिकति त्यो इमोसनल एउटा फ्लो पनि हुन्छ. त्यो त्यसले चाहिँ नि हामीलाई अलिक बढी रोमान्टिक बनाउँछ पनि. तर यथार्थ त अलिकति परिवर्तनहरू हामीले चाहे जतिको चाहिँ नै नहुँदो रहेछ, त्यसको अलिकति गति कम हुँदो रहेछ. त्यस्तो अनुभव चाहिँ नि मैले अहिले गरेको अवस्था हो. अझ यो बिचमा त जस्तो झन्डै झन्डै हामीले एचिभ गरेको, प्राप्त गरेको एउटा ठुलो परिवर्तनलाई नै चाहिँ नै अब डिसअर्डर गर्ने गरी अर्को त्यसलाई चाहिँ अझ पछाडि फर्केला भन्ने त्रासबाट पनि हाम्रो समय गुज्रियो. त्यसका लागि पनि हामीले लड्नु पर्यो. हामी लेखकहरू हामी पनि सडकमा गयौँ, संविधानको पालना गर भनेर हामी गयौँ. अब अहिले अब एउटा यो एउटा लिकमा आउँदैछ. अब राजनीतिक रूपमा चाहिँ नै त्यो एउटा स्पष्ट रूपमा त्यो एउटा लिक राजमा राजनीति हिँडेन भने त्यो देश त स्वभावैले त्यो कमजोर हुन्छ र त्यो ठिक ढङ्ग. अब लिकमा आयो जस्तो लाग्छ. तपाईँ अब मण्डलाबाट विशेषनगरजीको बयान सुनाउँदै हुनुहुन्थ्यो होइन. अब के लिकमा आएको अब यसरी अब कसरी हेर्न सकिन्छ होला भने जस्तो पटक पटक हाम्रा भूतपूर्व प्रधानमन्त्रीले संविधानको चाहिँ नि उल्लङ्घन गर्नुभयो र त्यो एउटा गणतन्त्रले अथवा परिवर्तनले चाहेको कुराहरूलाई चाहिँ उहाँले डिनाई गर्ने अथवा त्योभन्दा पछाडि फर्किने जस्तो उहाँले चाहिँ एउटा चरित्र, एउटा अधिनायकत्व जुन देखाइरहनु भएको थियो, त्यसलाई त फेरि यही संविधानले नै, यही पद्धतिले नै उहाँलाई पराजित गर्यो. भनेपछि हामी चाहिँ नै अब निराशा हुने नै पर्ने अवस्था त होइन. अब एउटा चाहिँ नै अहिले अब हामी आशावादी हुनैपर्छ. हामीले अब यो एक महिनाकै पर्फर्मेन्स हेऱ्यौँ भने, अहिले यो सुरुमा हेऱ्यौँ भने पनि सरकारको चाहिँ नै आश लाग्दै देखिँदैछ. केही करेक्सनहरू अब यो सरकारको चाहिँ नै दुईवटा जिम्मेवारी छ जस्तो लाग्छ मलाई. हिजो भएका गलत कुराहरूको करेक्सन र अनि आफूले नयाँ कामहरू गर्नुपर्ने होला. आश लाग्दो लागेछ होइन, आश गर्नुपर्छ भन्ने कुरा हो. तर पनि अब जनमानसमा झन्डै एक महिना हुन लागेको सरकारले एउटा सरकारको विस्तार पनि हुन सकिरहेको छैन, क्याबिनेट विस्तार हुन सकेको छैन, मन्त्रीमण्डल गठन हुन सकेको छैन भनेर निराशातर्फ जान सकेको आम मानिसहरूको यो अब हामीले अलिकति नजिकबाट हामीले नियालिरहँदा अब आम मानिसमा चाहिँ त्यसले एउटा अर्को संशय दिने भयो. तर अब हामीले अलिकति नजिकबाट हेरिरहँदा यो एउटा हो, ढिलो भएको त हो, तर केही प्राविधिक पार्टीहरूको समस्या होला भन्ने चाहिँ नै अहिलेसम्म अब हामीले चाहिँ नै एउटा के अरे बेनिफिट अफ डाउट के भन्छ त्यो हामी चाहिँ नै दिइरहेको अवस्था, सरकारलाई दिएको अवस्था दिन सक्छौँ. अब तर यो चाँडोभन्दा चाँडो चाहिँ सरकार गठन हुनुपर्छ, त्यो माग पनि म गर्छु यो तमाम लेखकहरूको तर्फबाट आशा गरौँ. र त्यो चाहिँ नि एकदमै यो यस्तो चाहिँ नि यो एउटा सङ्कट र सङ्क्रमण कालमा चाहिँ सरकार चाहिँ छिटोभन्दा छिटो त्यो चाहिँ नि
पूर्ण त्यसले आकार लिनु पर्यो र त्यो चाहिँ नि जनताको सेवामा त्यो अग्रसर हुनु पर्यो अच्छा अब तपाईले अघि पनि अलिकति कुरा उठाइहाल्नु भयो हैन अघिल्लो सरकार लिकबाट बाहिर जान लाग थियो तपाईहरु माइतीगर मण्डलामा आन्दोलनमा हुनुहुन्थ्यो हैन फेरि एकपटक त्यति बेलाको चर्चित पात्र विशेषनगरसीको अवस्था आजको दिनमा चाहिँ के होला त अहिले अब हेर्नुस हाम्रो चाहिँ नि मुलुकमा यो धेरै कामहरु हुनु बाँकी छ त्यो राजनीतिक कोर्सहरु पनि अझै पूरा भइसकेको छ भन्ने मलाई लाग्दैन र सांस्कृतिक र सामाजिक रूपान्तरणको प्रक्रियालाई चाहिँ अगाडि बढाउन चाहिँ नेपालमा अब लोकतन्त्रमा पार्टीहरु नै हो देश चलाउने त्यसकारण के हो त भन्दाखेरि पार्टीहरुले चाहिँ नि त्यो आफ्नो अभियान मुभमेन्टको रूपमा त्यसलाई लानुपर्छ भन्ने मलाई लाग्छ अझै पनि अब हामी प्रशस्त अहिले त सञ्चारको माध्यमहरुको कारणले हामी देखिरहेका त्यो अनुभव गरिरहेका हुन्छौं कि यति धेरै विभेदहरु सामाजिक विभेदहरु अझै छन् हामीले जुन यो अहिले एक्सरसाइज गरिरहेका छौं अहिले हामी यो इन्क्लुसिभ डेमोक्रेसी भनिरहेका छौं त्यो इन्क्लुसिभ डेमोक्रेसी को स्वरूपलाई कुरूप बनाउने चाहिँ नि प्रक्रिया चाहिँ नि त्यो पनि चाहिँ नि अवस्था देखिँदै छ त यी चीजहरुबाट जोगाएर लानु पर्यो आफूलाई डेमोक्रेटिक पार्टी भन्नेले म यो देशलाई हाकेर जान्छु अगाडि लान्छु भन्ने चीजहरुलाई चाहिँ भन्ने चाहिँ नि सोच्ने नेताहरुले राजनीतिक दलहरुले त्यो चीजहरुलाई चाहिँ नि आफू भित्र रहेका कमजोरीहरुलाई पनि करेक्सन गरेर लानु पर्यो सबभन्दा सुन्दर चीज नै तपाईले फोर गर्नुभयो भने सबभन्दा कुरूप देखिने हो अहिले कांग्रेसको सरकार आइसकेपछि साच्चै एक हिसाबले बयान फेरियो त विषय नगरचीको हो यो तपाईले भन्नुभयो के हो त भन्दाखेरि अब त्यो एउटा हामीले यो देश यति विविधताले भरिएको देश विविध जात जाति संस्कृति धर्म भएको हाम्रो चाहिँ यति विविधताले भरिएको देशलाई यसको चरित्र सुहाउँदो राजनीतिलाई चाहिँ नि अगाडि लानु पर्यो देशको संरचना त त्यता जाँदै छ गएको छ अब त्यसलाई एउटा के भन्छ त्यो त्यसलाई एउटा ठीक ढंगले लैजानु पर्यो भन्ने नै हो जस्तो अहिले कस्तो नेरेटिभ अगाडि आइराखेको सुनिन्छ भन्दाखेरि तपाईको लो यो संघीय यो प्रान्तहरु ठीक गरे काम लाग्दो भएन प्रदेश प्रदेशहरु काम लाग्दो भएन यो बाहिर चाहिँ नि यो संघीय संरचनामा गएपछि चाहिँ ल भ्रष्टाचार अथवा देशलाई भार बढी भयो भन्ने यस्तो नेरेटिभ यो वास्तवमा सारमा भन्ने भने यो एउटा यो यो जसले संघीयता मन पराएको छैन जसले परिवर्तन मन पराएका छैनन् ती तपकाहरुको यो एउटा हल्ला हो भन्ने मलाई लाग्छ हैन भने तपाईको सबभन्दा धेरै भ्रष्टाचार हामीले त्यो आँकडै हेर्ने हो भने पनि केन्द्रीय सरकारले गरेको देखिन्छ यो गएको उमा अरबौंको चाहिँ नि केरे घोटाला अनेकौं चाहिँ नि भ्रष्टाचारहरु हेर्दाखेरि त यहाँको राजनीतिक व्यथितिहरु त केन्द्रमा जन्मिएको छ तल त म त गाउँको मान्छे गाउँमा गएर हेर्छु स्थानीय लेभलमा त्यहाँका नेताहरुले कति ठाउँमा त होला त्यस्तो हुन्छ अब हाम्रो प्रवृत्ति नै हो यो साझा उनी समस्या नै हो तर पनि पहिले भन्दा अहिले चाहिँ नि गाउँहरुमा त्यो सुदूर गाउँहरुमा केही राहत भएको छ त्यो भनेको बाटाहरु पुगेका छन् संघीयताले नै हो यस त्यो संघीयताको कारणले नै हो केही कामहरु भएका छन् पहिले तपाईको त्यो भन्दा अगाडि चाहिँ तपाईको त्यसरी त्यो गाउँमा पुग्दै पुग्दैन थियो त्यस्तो विकास निर्माणका कुरा अहिले केही त पुगेको छ र केही भइरहेको छ मैले चाहिँ त्यसरी बुझेछु तर विकास तर अब यसलाई संघीयता भन्दा पनि स्थानीय निकायको सक्रियताले बढायो हो भन्ने पनि कुरा कतिपय मानिसहरुको बुझाइ छ यो खर्चिलो भयो अब यो संघीयता नै त्यो स्थानीय लेभलको सक्रियता बढ्नुमा यो संघीयताकै कारण हो नि त त्यो त अंश त हो नि स्थानीय लेभल भनेको त संघीयताको एउटा पार्ट हो एउटा पार्ट हो छुट्टै पार्ट हो हजुर भन्दाखेरि अब एउटा कवि गीतकारको आँखाले हेर्दाखेरि अबका दिन सहज र राम्रो देखिन्छ
अब हामी आशावादी हुनै पर्छ हामी सृजनशील हुन्छ मानिस त हामी सृजनशील जाति हो नि त हामीले नेगेटिभ हामीले एटिट्युड राख्यौँ भने त्यो त्यतै जान्छ र हामीले चाहिँ नि एउटा सुन्दर सोचाइ र एउटा सकारात्मक सोच चाहिँ नि हामीले राख्यौँ भने त्यतै जान्छ हाम्रो सोचको कुरा त हो नि मलाई लाग्छ र हामीले राम्रो गर्छौँ राम्रो हुनेछ गल्तीहरू पनि गर्दै जालन् त्यसलाई करेक्सन गर्दै जानुपर्छ र मुलुक त्यता असल बाटोतिर जान्छ भन्ने म मलाई चाहिँ अहिले चाहिँ मैले सोचिरहेको छ अनि अब यसो हेर्दाखेरि अब तपाईँ एउटा कवि होइन अनि पछिल्ला दिनमा अलिकति राजनीतितिर बढी टिल्टेड हुनुभयो पार्टीको झन्डा उठाउनु पर्ने अवस्था चाहिँ किन आवश्यक पऱ्यो यस्तो हो मैले यो तपाईँले उठाइहाल्नुभयो म चाहिँ नेपाली कङ्ग्रेसमा के अरे श्रद्धेय नेता सुशील कोइराला सभापति हुनुहुन्थ्यो उहाँको बाट चाहिँ म कङ्ग्रेसमा आबद्ध भएँ सक्रिय राजनीतिमा प्रवेश गरेँ भनौँ सक्रिय राजनीति नै भन्नुपर्छ म सांसदको उम्मेदवार पनि बनेको थिएँ त्यति बेला तर अब पहिले त म मेरो जीवन त मैले जीवनको एउटा लामो समय त मैले मेरो आफ्नो आफ्नो क्षेत्रमा मैले कन्ट्रिब्युसन गरिसकेको हो राजनीतिलाई नै चाहिँ मैले आफ्नो प्रधान कर्म मैले बनाएर हिँड्ने त्यो मेरो अवस्था पनि होइन त्यो मेरो स्वभाव पनि होइन अब चाहिने र एउटा जीवनको एउटा ठुलो समय एउटा हिस्सा नै मैले चाहिँ साहित्य कला सङ्गीतमा दिइसकेको हुनाले त्यो चिज नै बढी ममा चाहिँ नि प्रभावी भयो र राजनीतिमा एउटा मेरो आस्था छँदैछ त्यो त तर घरमा चुलो बाल्नकै लागि त राजनीतिमा प्रवेश गर्नुभएको होइन होला त्यस्तो होइन त्यो त एउटा म मेरो लेभलको एउटा स्रष्टाले त्यसरी अलिक सोच्दा अलिक न्यायसङ्गत हुँदैन मैले म आफू चाहिँ वैचारिक रूपमा मेरो अध्ययन अनुभव मेरो संसारलाई हेर्ने मेरो विश्व दृष्टि जीवन दृष्टिमा आएको एउटा मेच्योरनेसले मलाई त्यो एउटा कङ्ग्रेस जस्तो एउटा लामो इतिहास बोकेको एउटा डेमोक्रेटिक पार्टीमा आबद्ध हुने त्यो मेरो रुचि त्यो मेरो चिन्तनको एउटा प्रक्रियाबाट म त्यो पार्टीसँग जोडिएको हो अब हुन त एउटा लेखक सामान्य मानिस पनि हो उसको जीवनको दैनिकी भन्ने कुरा पनि आउँछ जोडिने चिजै हो तर त्यो प्रधान होइन म चाहिँ नि कङ्ग्रेस हुनुमा चाहिँ मेरो मभित्र गुज्रेको मेरो एउटा चिन्तनको एउटा प्रक्रियाले मलाई त्यो ठाउँमा त्यो एउटा पुर्याएको हो तपाईँ प्राज्ञ पनि भइसक्नु भएको व्यक्ति हो होइन एक हिसाबले अब कङ्ग्रेसमा छु भनिहाल्नुभयो अब के छ सरकार कङ्ग्रेसकै छ कहीँ कतै चाँजो बाँझो मिलेर कहीँ कतै जाने व्यवस्था होइन अब त्यो यस्तो हो अब मैले अब मलाई ठाउँ चाहियो भन्दै हिँड्ने कुरा भएन अब कुरा के हो भने एउटा जिम्मेवार पार्टीले उसले आफ्नो ढङ्गले हेर्ला र उपयुक्त स्थान दियो मानिसको एउटा जुन मभित्र जुन ट्यालेन्ट छ अथवा मेरो जुन क्षमता हो त्यो चिजलाई चाहिँ यो ठाउँमा उपयुक्त हुन्छ भनेर पार्टीले सम्झ्यो भने चाहिँ नै त्यहाँ त्यो हुने कुरा हो तर मैले अब मागेर हिँड्नु भएको छैन अब त्यो चाहिँ नि अब मेरो स्वभाव पनि पर्दैन चाहिँ नि ठिक छ मैले अलिक प्रसङ्ग अलिकति बदल्ने अब तपाईँ कवि मान्छे होइन एक हिसाबले राष्ट्रले महाकविको दर्जा दिएका लक्ष्मीप्रसाद देवकोटाको घर जहाँ जहाँ उहाँले साहित्य गर्नुभयो खेल्नुभयो दौड्नुभयो त्यो घरलाई भत्काएर अब सङ्ग्रहालय बनाउने भनेको छ यसलाई कसरी लिनुभएको छ अब यो चाहिँ नि धेरै यसको यो चर्चामा अहिले विवादमै आएको कुरा हो
र मैले पनि एउटा आफ्नो सामाजिक सञ्जालमा एउटा स्टेटस राखे म केही समय अघि लगभग 4-5 वर्ष अगाडि दक्षिण कोरिया गएको थिएँ र त्यहाँ मैले त्यस्तै त्यहाँका ठूला साहित्यकारहरूको संग्रहालयहरू घुम्ने अवसर पाएको थिएँ त्यहाँ एउटा प्रख्यात कवि त्यहाँको सिमहुन भन्ने कवि हाम्रो महाकवि भन्दा झन्डै 12 वर्ष जेठा कविको चाहिँ नि उति बेलाको त्यो घर जस्ताको त्यस्तै परालको छानो भएको होचो सानो माटोको घर त्यो हेरेर म दङ्गदास भएँ जुन अहिलेको कोरियाको प्रगतिसँग त्यो हजुर त्यो त्यो अब सोच्नै हामीले सक्दैनौँ त्यो देखेपछि मलाई एउटा अचम्म एउटा फिलिङ भयो हामी त्यहाँ जानेहरूलाई पनि मैले यसरी त्यहाँ जोड्न खोजेको के हो त भन्दाखेरि अब हाम्रो यो देवकोटाको घरलाई पनि एज इट इज त्यो जस्तो थियो पहिले जुन स्वरूपमा थियो त्यसलाई भित्र एउटा चाहिँ रेट्रो फिटिङको एउटा प्रक्रियाबाट कमजोर चिजहरूलाई उयो गरेर चाहिँ बनाएर त्यसलाई अलग्गै एउटा राखेर अनि अर्को ल सङ्ग्रहालय अर्को बनाउनु पऱ्यो भने छेउमा अर्को घर बनाइदिएको भए बनाएर अनि त्यसमा सङ्ग्रहालय बनाइदिएको भएदेखि त्यस्तो किसिमको एउटा चाहिँ नि धारणा चाहिँ नि हाम्रो सरकारले अथवा मातहतका निकायहरूले त्यो किसिमको प्लानिङ गरेको भए राम्रो हुन्थ्यो कि भन्ने एउटा चाहिँ नि लागेको कुरा मात्रै हो अब मलाई अरू त मेरो भन्नु केही छैन आग्रह पूर्वाग्रह केही छैन यसको परिणाम कस्तो त्यसलाई त अब आगामी दिनमा एक हिसाबले भन्नुपर्दाखेरि अब यो चाहिँ मलाई के भने यो राम्रो चाहिँ भएन भन्ने लाग्छ यो के हो त भन्दाखेरि प्राज्ञहरूले अलिकति चाहिँ तपाईँको अलिकति विमर्शको पनि कमी भयो होला अब यहाँ त के देखियो त भन्दाखेरि एउटा नयाँ घर बनाउने एउटा त्यो छुट्टै एउटा व्यवसाय एउटा प्रोजेक्ट जस्तो गरी हिँड्ने त होइन नि त एकाडेमीले त तपाईँले भने जस्तो रेक्टो फिटिङ गरेर त्यही इँटा त्यही जे जस्तो मलाई के लाग्छ भने यो यस्तो अब यो अहिले मलाई के लाग्छ भने सरकारले एउटा विशेष छुट्टै एउटा आयोग बनाएर मेची महाकालीमा हामीले सोधखोज गरेर त्यहाँ स्रष्टाहरू जो हाम्रो लेजेन्डहरू छन् देवकोटा मात्रै त छैनन् नि त हाम्रो के अरे अरू भाषीहरूमा पनि होलान् मैथिली भाषीका पनि होलान् अन्य जनजातिका यति धेरै भाषामा चाहिँ त्यहाँ ठुला हाम्रा चाहिँ लेजेन्डहरू होलान् नेपाली भाषाकै पनि अझ हामीले धेरै यति धेरै लेजेन्डहरू छन् जसको हामीले संरक्षण गर्न सकेका छैनौँ ती चिजहरूलाई कस्तो किसिमले अब कतिपय लेखकहरू त जसको घरै छैन ती यायावर जस्तो योगी जस्तो बाँचेका ती ठुला महान लेखकहरूलाई कसरी फेरि सम्झिने यस्तो चिजहरूलाई चाहिँ एउटा राज्यले नै एउटा पोलिसी बनाएर एउटा संस्थानले त्यो पोलिसी भएन हो त्यस्तो छुट्टै बनाएर विज्ञहरूलाई बोलाएर कसरी त्यो स्थानीय सरकारसँग कसरी संवाद गर्ने विज्ञहरूसँग संवाद गरेर छुट्टै यो एउटा यसलाई चाहिँ एउटा एउटा सांस्कृतिक अभियानको रूपमा राज्यले नै गर्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ अब एकाडेमीहरू भनेको त त्यो बौद्धिक काम गर्ने ठाउँहरू त्यसले त नयाँ विचार केही प्रतिपादन गर्यो के नयाँ शोध अनुसन्धान गर्यो त्यो त केही गर्यो त्यो चाहिँ त्यता जानुपर्नेमा अब यो घर बनाउँदै हिँड्ने कुरा यो आफैमा त्यति म रुचिकर म देख्दिनँ त्यो प्रीतिकर देख्दिनँ अब ठिक छ बनाउने हो भनेदेखि पनि त्यसलाई त्यसको इतिहासको ऐतिहासिकतालाई त्यो एउटा भव्यता जीवन्त राखेर जीवन्तता दिएर अब तपाईँले जति नै कन्भिन्स गर्नु खोज्नुहोस् न तपाईँले नयाँ बनाइसकेपछि त कस विश्वास गर्दैन नयाँ हो नि यो त पछि बनाइएको घर हो भनेपछि त त्यो एउटा हेरिटेजको रूपमा त रहेन त्यस कारण अब यसमा फेरि मेरो आग्रह पूर्वाग्रह चाहिँ केही छैन प्रतिष्ठानका सदस्यहरूसँग मेरो चाहिँ नि मलाई यो विषयमा चाहिँ यो लाग्छ अब सरकारले कस्तो रूपले यो कुरालाई लिन्छ आगामी दिनमा चाहिँ नि थाहा हुन्छ फेरि यो एकाडेमीहरूको गठन हुँदा पहिले एउटा चाहिँ नि प्र्याक्टिस के थियो भन्दाखेरि हामीले अनुरोध पनि गराएको थियौँ यो चाहिँ यो एउटा दलले सरकार चलाउँदैमा त्यो दल विशेषको मात्र एकाडेमी गठन नगर्नुहोस् तपाईँहरू यो चाहिँ एउटा यसलाई एउटा राष्ट्रिय स्वरूप दिनुहोस् एउटा वैचारिक समावेशिता गर्नुहोस् यत्रो डेमोक्रेटिक राइटर्सहरू बाहिर छन् उनीहरूको प्रतिनिधित्व पनि यो एकजना गराउनुहोस् अरू तपाईँकै मान्छे राख्नुहोस् तर एकजना भए पनि एउटा डेमोक्रेट राख्नुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ त्यो चिज उहाँहरूले भएन सर ल अब हामी करिब करिब अन्तिमतिर छ एउटा छोटो
कविता फेरि अर्को एउटा दोस्रो कविता सुन्छु म छोटो राख्छु एकदमै छोटो असाध्यै छोटो राख्छु होला समय हामीलाई समयको प्रबन्ध छ यो चाहिँ मैले मेरो गाउँ र आमा भन्ने शीर्षकको कविता पुरानै कविता हो मैले गाउँ जाँदा मलाई फिल भएको कुरा मैले सुनाउँछु कविताको शीर्षक गाउँ र आमा शहरबाट फर्किँदा पारी आमा जस्तै देखिन्छ गाउँ केश राशि जस्तै जङ्गल र तुसारो निधार जस्तै नागी आँखा जस्तै स्कुल र गुम्बा स्वास्थ्य चौकी गाविस भवन आमाको नाकमा टल्किरहेको फुली बुलाकी दाँत जस्तै पातला घरहरू गालाका रेसा जस्तै खोल्सा र खोलीहरू कुलकुल बगिरहने पानी आमाको पसिना उडिरहेका चराका बथानहरू आमाको मुस्कान लेकमा फुलिरहेछन् रङ्गी चङ्गी फुलहरू त्यो आमाको सपना हो बेसी आमाको हृदय हो जहाँ लहलह धान झुलिरहेछ काममा व्यस्त मानिसहरू आमाको विशाल मन भुइँको हिरो छ अलिकति चिन्ता छ आमालाई परदेशीका सन्तानहरूको घाम लागेको छ त्यसमाथि विश्वास छ आमालाई कुनै दिन उनीहरू फर्किनेछन् थकाइ मेट्यो बस छैन ट्रेन छैन झोला भिर्नुहोस् बढ्नुहोस् अघि आमाको हातमा टेक्दै टेक्दै साँझमा पुगिन्छ घर बिस्तारै खोल्नुहोस् ढोका अघेना छेउ बलिरहेको दीपको पछिल्तिर देखिन्छ फेरि गाउँ सुन्दर धन्यवाद त श्रवण सर अलगधारलाई यति धेरै जानकारी गराउनु भयो दुईवटा कविता सुनाउनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मलाई पनि यो प्रसिद्ध टेलिभिजन र यो अलगधार कार्यक्रममा सुरेश सरले यो बोलाएर मलाई यो अवसर दिनुभयो यसको लागि हजुर र इमेज परिवार सबैप्रति कृतज्ञता ज्ञापन गर्छु धन्यवाद नमस्कार त दर्शकवृन्द वहाँ हुनुहुन्थ्यो कवि तथा गीतकार श्रवण मुखारु अलगधारसँग कुरा गर्दै हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ आगामी मङ्गलबार पुनः उपस्थित हुनेछौँ नमस्कार